जिल्ला अदालत तनहुले जबरजस्ती करणी सम्बन्धी कसुरमा अभिनेता पल शाहलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको छ सा। बिहिबार साँझ अदालतको आदेश आएसँगै शाह जिल्ला कारागार तनहु पठाइएका छन् उनीसँगै मतियारका रूपमा मुद्दा चलाइएका म्यानेजर कृष्ण जोशीलाई चाहिँ एक लाख रुपियाँ धरोटीमा छाड्न आदेश भएको छ न्यायाधीश हरिश्च्र ढुङ्गानाले अभिनेता शाहलाई थुनामा पठाउने आदेश दिँदा उनकै बयानलाई प्रमुख आधार मानेका छन् शाहले अदालतमा दिएको बयानमा घटना भएको भनिएको दिन राति बाह्र बजेतिर रा, पीडितलाई म्यासेज गरेर साथीहरूसँग खाएर बाँकी रहेको बियर पिएर पी पीडितको कोठामा प्रवेश गरेको स्वीकारेका थिए एक्लै सुतेकी बालिकाको कोठामा राति बाह्र बजेतिर रा प्रवेश गर्नुपर्ने कुनै औचित्यता प्रतिवादीले देखाउन सकेको पाइएन न्यायाधीश ढुङ्गानाले लेखेको आदेश पर्चामा भनिएको छ यसरी राति पीडितको कोठामा प्रवेश गरेको भन्ने प्रतिवादीको स्वीकारोक्ति सोही राति नेजले पीडितलाई जबरजस्ती जबरजस्तीकरण गरेका तथ्यसँग भिड्न आएको देखियो अठार वैशाखमा तनहुको दुले गौडास्थित प्रदीप थापाको घरमा बेग्ला बेग्लै कोठामा सुतेको अवस्थामा राति बाह्र बजेतिर नाबालिकाको कोठामा आएर जबरजस्ती जबरजस्तीकरण गरेको भन्दै शाह विरुद्ध पीडितका बुबाले एघार फागुनमा जिल्ला प्रहरी कार्यालय तनहुँमा किटानी जाहेरी दिएका थिए अदालतमा दिएको बयानमा पनि पीडित नाबालिकाले पनि मध्यराती आएर शाहले विवाह गर्ने झुटो आशा हुँदैन भन्दा भन्दै जबरजस्ती गरेको भनेकी थिइन् पीडितको स्वास्थ्य परीक्षण रिपोर्टमा समेत पीडितको संवेदनशील अङ्गमा पुरानो चोट रहेको भनिएको थियो त्यसलाई समेत आधार बनाउँदै न्यायाधीश ढुङ्गानाले शाहलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएका हुन् पीडितको बयान पनि शाहलाई थुनामा पठाउने बलियो आधार बनेको छ शा। शाह र पीडित किशोरी बीच विवाद सुरु भएपछि भएको छलफलका क्रममा शाहले बोलेको अडियो रेकर्डलाई पनि अदालतले महत्वपूर्ण प्रमाण मानेको छ प्रतिवादीले बोय गर्लफ्रेन्ड बीच सम्बन्ध हुनु नर्मल हो प्रेग्नेन्ट भएको खण्डमा मात्र निजलाई स्वीकार गर्ने कुरा छलफलका क्रममा भनेको अडियो रेकर्डको विश्लेषण गर्दा प्रतिवादीले पीडितलाई गरेको तथ्यलाई थप हुन आएको देखिन्छ आदेशमा छ यो विषय पीडित करणका बाबुआमा सहित दुर्गा बहादुर थापा दुर्गेश थापा पुण्य ओली कमल खत्री लगायतको उपस्थितिमा भएको उनीहरूको कागजमा पनि उल्लेख भएको भनिएको छ बुधबार र बिहिबार जिल्ला अदालत तनहुमा भएको थुनछेक बहसका क्रममा शाहका पक्षका कानुन व्यवसायीहरूले घटना भएको भनिएको करिब दस महिनापछि मात्रै जाहेरी परेको भन्दै जाहेरी माथि नै आशंका गरेका थिए तर न्यायाधीश ढुङ्गानाको आदेशमा पीडित पक्षका कानुन व्यवसायीहरूले गरेको जिकिर एउटै फिल्डमा लागेका हुनाले कानुनी उपचारमा जाँदा आफ्नो करियरमा असर पर्ने हो कि भनेर विचार गर्दा पीडितको तर्फबाट जाहेरी दिन ढिलाइ भएको भन्ने तर्कसँग असहमत हुनुपर्ने अवस्था नदेखिएको भनिएको छ आदेशमा आफू कहिले कसरी न्यायिक उपचारमा जाने र कसरी जाँदा दीर्घकालीन रूपमा के कस्तो परिस्थिति वा असहजता आउन सक्छ भन्ने विषयमा पीडित र संरक्षकले गम्भीर ढङ्गले सोच्न र विचार विमर्श गर्न पाउनु नकार्न नसकिने भनिएको छ पीडितको स्वास्थ्य परीक्षण रिपोर्टमा समेत पीडितको संवेदनशील अङ्गमा पुरानो चोट रहेको भनिएको थियो त्यसलाई समेत आधार बनाउँदै न्यायाधीश ढुङ्गानाले शाहलाई पूर्पक्षका लागि थुनामा पठाउने आदेश दिएका हुन् शाहका म्यानेजर कृष्ण जोशीमाथि किशोरीलाई करण भएपछि त्यसबारे कसैलाई नभन्न प्रहरीमा उजुरी नगर्न र मिल्न दबाब दिएको अभियोग थियो पीडितका बुबाले दिएको पूरक जाहारीमा भनिएको थियो मुख्य अपराधीलाई जोगाउन उनले आपराधिक षड्यन्त्रको कछोर गरेका थिए तर न्यायाधीश ढुङ्गानाले दिएको आदेशमा मतियार कुनै पनि घटनामा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा संलग्न भएको व्यक्ति बताउँदै संलग्न कागजातले जोशीको संलग्नता वस्तुनिष्ठ संलग्न खुल्न आएको नदेखिएको भनिएको छ जोशीले शाह विरुद्ध उजुरी नगर्न र न्यायिक कार्यवाही गए नराम्रो हुने डर त्रास र धम्की दिएको विषय कसुरबारे सूचना दिन बाधा अवरोध गरेको कुरासँग सम्बन्ध भएको आदेशमा उल्लेख छ त्यस्तो कार्यका निम्ति कानूनले छुट्टै फौजदारी दायित्वको व्यवस्था गरेको पाइन्छ न्यायाधीश ढुङ्गानाको आदेशमा भनिएको छ प्रस्तुत मुद्दामा उल्लेखित विषयतर्फ अभियोजन पक्षबाट समुचित ध्यान पुग्न सकेको पाइएन न्यायाधीश ढुङ्गानाले आदेशमा बेलायत र नेपालका दुईवटा नजिर समेत प्रस्तुत गर्दै कसैलाई मतियारको रूपमा सजाय गर्न उसलाई कसुरका अनिवार्य तत्त्वका रूपमा जानकारी हुनुपर्ने बताएका छन् कुनै कसुरको साझा योजनामा सहभागी भएर उसले गरेको कार्यबाट मूल कसुरदारमा उत्साह थपिएको छैन भन्ने कुराले पनि मतियारको अपराधिक दायित्व यकिन गराउने उनले भने एका छन् म्यानेजर जोशीको हकमा मतियारको भूमिका खेलेको भन्ने विषय पुष्टि गर्न पीडितको बुबालाई दिएको जाहारी र पीडितले पछि पुनः गरिदिएको घटना विवरण कागजात बाहेक अन्य प्रमाण नभएको आदेशमा उल्लेख गरिएको छ दुई कुरा बाहेक अन्य वस्तुनिष्ठ आधार प्रमाणबाट देखिन नआएको हुँदा प्रतिवादीलाई थुनामा नै राख्नु पर्ने पर्नेसम्मको अवस्था देखिएन न्यायाधीश ढुङ्गानाले भनेका छन् तर घटनाबारे समयमै थाहा पाएर न्यायिक उपचारमा जान सुझाव दिनुको साटो उल्टै पीडितलाई उजुरीमा अवरोध गर्ने धम्क्याउने र दर त्रास देखाउने जस्ता काम गरेको भन्दै अदालतले उनलाई एक लाख रुपियाँ धरोटी माग्ने आदेश गरेको छ बयानका क्रममा पनि जोशीले धम्क्याएको स्वीकारेको उल्लेख गर्दै आदेशमा उनको व्यवहारलाई पीडितप्रति देखाएको गैर जिम्मेवारी क्रियाकलाप भनिएको छ कतिपयले अदालतले अभिनेता पल शाहलाई पूर्पक्षका लागि थुनामा पठाएको आदेशले कलाकार शाहलाई दोषी ठहर गरेर कैद पठाएको पनि ठानेका छन् तर यथार्थमा भने उनी दोषी ठहर भइसकेका होइनन् न त निर्दोष नै साबित भएका छन् बरु अदालतले प्रारम्भिक प्रमाणबाट उनलाई निर्दोष भन्न नसकिने प्रारम्भिक दृष्टिकोण तय गरेको हो कुनै फौजदारी अपराध भएको भनी उजोरी परेपछि प्रहरीले अनुसन्धान थाल्छ अनुसन्धानका क्रममा प्रमाण भेटिएमा प्रहरीले संलग्न व्यक्तिलाई छानबिनको दायरामा ल्याउँछ ऊ कसुरमा संलग्न छ भन्ने लागेमा प्रहरीले प्रमाण प्रमाणसहित अभियोगपत्र अदालतमा पेश गर्छ प्रमाणले पुष्टि नगरेसम्म हरेक व्यक्ति निर्दोष हुन्छ भन्ने फौजदारी न्यायको आधारभूत सिद्धान्त हो त्यसैले अदालतले आफू कहाँ सहित पेश भएका आरोपितका बारेमा प्रारम्भिक सुनवाई गर्छ सुरुमा आरोपितको बयान गरिन्छ अनि उसलाई मुद्दाको अन्तिम प्रक्रियासम्म के गर्ने भन्ने टुङ्ग्याइन्छ त्यसमा तीनवटा विकल्प छन् अन्तिम टुङ्गो लगाउन जेलसम्म आरोपितलाई थुनामा राखेर रा, मुद्दाको प्रक्रिया अघि बढाउने पहिलो विकल्प हो दोस्रोमा आरोपितलाई धरोटी मागेर धरोटी रकम बुझाएमा रिहा गरिन्छ तेस्रो प्रक्रिया सामान्य तारिकमा छाड्ने हो जसमा आरोपितलाई खोजेको बखत उपस्थित हुने गरी सामान्य तारिकमा रिहा गरिन्छ मुलुकी फौजदारी कार्यविधि संहिता दुई हजार चौहत्तरमा तीन वर्षभन्दा बढी सजाय हुने आरोपमा मुसिएको व्यक्ति घटनामा संलग्न छ भन्ने प्रारम्भिक सुनवाईमा देखिएमा पूर्वपक्षका लागि थुनामा पठाउने व्यवस्था छ कलाकार शाहमाथि नाबालिकामाथि बलात्कारको आरोप थियो जुन पुष्टि भए बाह्रदेखि चौध वर्षसम्म कैद सजाय हुन्छ त्यसैले जिल्ला अदालतले प्रारम्भिक सुनवाईका क्रममा नै उनी संलग्न भएको आशंकामा बल पुग्ने प्रमाण भेटिएको भन्दै थुनामा पठाउने आदेश गरेको हो अहिले जिल्ला अदालत तनहुले पल शाहलाई थुनामा नै राखेर रा मुद्दाको प्रक्रिया अघि बढाउनु पर्छ भन्ने आदेश गरेको हो शाह विरुद्धको अर्को मुद्दा नवलपुर जिल्ला अदालतमा समेत विचाराधीन भएकाले अब प्रहरीले उनलाई नवलपुर जिल्ला अदालतमा पेश गरी तनहुकै झैँ प्रक्रिया दोहोर्याउनेछ अब पुरमा अदालतले छाड्नु भन्ने आदेश गरेमा समेत शाह छुट्न सक्ने अवस्था देखिँदैन तनहुको आदेश चित्त नबुझेमा कलाकार शाहले उच्च अदालत पोखरामा आदेश बदलको माग राखी निवेदन दिन पाउँछन् जिल्ला अदालत नवलपुर पनि पोखरा अन्तर्गत पर्ने भएकाले त्यहाँको आदेश विरुद्ध पनि कुनै पनि उच्च अदालत पोखरा जान पाउँछ उच्च अदालत पोखराले जिल्लाको आदेश हेरी त्यसैलाई सदर गर्ने धरौटीमा रिहा गर्ने वा साधारण तारिखमा छाड्ने भनी तीन मध्ये कुनै एक आदेश गर्न सक्छ यो आदेश पनि अन्तिम हुँदैन उच्च अदालत पोखराको आदेश विरुद्ध समेत कलाकार शाह सर्वोच्च अदालत आउन पाउँछन् अथवा उनलाई साधारण तारिखमा छाडेमा सरकारी वकिल त्यो आदेश विरुद्ध सर्वोच्च अदालत आउन पाउँछन् सर्वोच्च अदालतले पनि उच्च अदालतले गर्ने आदेशलाई सदर वा बदर गर्न सक्छ सर्वोच्च अदालतले गर्ने आदेश भने अन्तिम हुन्छ तर सर्वोच्च अदालतबाटै आदेश आएको भरमा शाह विरुद्धको मुद्दा टुङ्गिँदैन किनभने कलाकार शाह विरुद्धको बलात्कारको आरोपको मूल मुद्दा जिल्ला अदालत तनाहुमा विचाराधीन छ जिल्ला अदालतले अब पीडितको बयान लिने साक्षी बकपत्र गर्ने थप प्रमाण बुझ्ने लगायतका काम गर्छ दुवै पक्षको बहस लगायत सबै प्रक्रिया पूरा भएपछि जिल्ला अदालतले बलात्कारको आरोपमा हुन् या निर्दोष भनी फैसला गर्नेछ र दोषी ठहर भएमा केही दिनपछि उनलाई कति समय कैद राख्ने भनी सजाय निर्धारण र क्षतिपूर्तिको आदेश हुनेछ दुवै अदालतमा मुद्दा चलेकाले कुनै एउटा अदालतले दोषी ठहर गरेमा उनी कैदमा बस्नुपर्छ दुवैले दोषी ठहर गरेमा भने अलग अलग कैद सजाय भोग्नु पर्दैन एकै पटक बसेको कैदबाट दुवै सजाय कट्टा हुन्छ जिल्ला अदालत ले पछि गर्ने फैसला विरुद्ध उनी वा सरकारी वकिल पक्ष उच्च अदालत हुँदै सर्वोच्चसम्म पुग्ने बाटो भने बाँकी रहन्छ